आजको स्टेप कतिको इम्पोर्टेन्ट छ अब आउने हाम्रो इतिहासमा हामी 100 वर्षपछि फर्केर हेर्दाखेरि आजको यो स्टेप कतिको इम्पोर्टेन्ट छ जस्तो लाग्छ? एकदमै ठुलो सान्दर्भिक ह्युज स्टेप फरवर्ड हो यो। यसले किन भनेदेखि तपाईँको फर्स्ट टाइम नेपालको हिस्ट्रीमा, साउथ एसियाको हिस्ट्रीमा यो भनौँ न परम्परागत रूपमा दर्ता भइरहेको विपरीत लिङ्गी जोडीभन्दा अलग जोडीले आएर विवाह दर्ता भएको छ, त्यो पनि कानुनी मान्यता पाएको छ। सो फर्स्ट टाइम नन हेट्रोसेक्सुअल, ट्रेडिसनली नन हेट्रोसेक्सुअल कपलहरूले चाहिँ विवाह पायो, कानुनी मान्यता पायो। त्यो पनि सुप्रिम कोर्टको भर्डिक्टलाई बेस बनाएर लोकल एडमिनिस्ट्रेसनले गरिदिएछ, दोर्दी गाविस जस्तो लमजुङमा। अनि उहाँहरूको अब म त सँगै थिएँ, त्यसपछि सर्टिफिकेट उहाँलाई त्यहाँकै गाविस अध्यक्षले आएर दिनुभयो। सच ए पावरफुल जेस्चर एक्सेप्टेन्सको लागि। अनि हामी फर्किने कि भन्ने थियौँ, किनभने अब अलिकति यत्रो ठुलो यो भएको छ, काठमाडौँ चाँडै गएर गरौँ कि भन्ने थियो। त्यहाँको गुरुङ कम्युनिटी, खास गरी आमा समुदायले हुँदैन, हामीमा सेलिब्रेसन नगरिकन, यहाँ अलिकति रमाइलो नगरिकन जानु पाउनुहुन्न, तपाईँहरू माथि आउनुहोस् भन्नु। त्यसपछि हामी दोर्दी गाविसको माथि गयौँ। ढिलै भइसकेको थियो, सर्टिफिकेट पाउँदैमा करिब 5 बजिसकेको थियो। अनि यताउति गर्दैमा माथि पुग्दैमा बेलुका 9 बजेको थियो। त्यसपछि उहाँले खानासाना पकाउने तयारी गरेर गर्दै हुनुहुन्छ, नाचगान आयो, मादल लिएर आउनुभयो। अनि एकदमै रमाइलो भयो थियो। त्यसले चाहिँ मलाई लागेको थियो तपाईँको हामीले त यो के अरे यौनिक लैङ्गिक अल्पसङ्ख्यक समुदायको मुद्दा, एलजिबिटीको कुराहरू भनेको त पढे लेखेका सहरियाहरूले मात्रै बुझ्ने कुरा हो, गाउँतिर सधैँ छैन भन्ने सुनिरहेको हुन्छ नि धेरैले। यहाँको बरु त्यत्रो पढे लेखेको न्यायाधीशहरूले सर्वोच्चको आदेश हुँदाहुँदै जिल्ला अदालतको न्यायाधीशले दिनु भएन। कति तपाईँको पढे लेखेका वकिलहरू हुनुहुन्छ, यो त अप्राकृतिक हो, हामी त मान्दैनौँ भन्ने खालको कुराहरू। यहीँकै समाजमा चाहिँ कति नेताहरूले, अब कमल थापाले ट्विट पनि गर्नुभएको थियो, सर्वोच्चको आदेश आउने बित्तिकै त्रुटिपूर्ण भनेर। पढे लेखेकाहरूले बरु एकदमै तपाईँको चाहिँ पूर्वाग्रह गरेर प्रेजुडिस छ यसमा, अगेन्स्टमा। गाउँको त्यो सायद अब उहाँहरू जनजाति समुदाय पनि हो, त्यसले पनि बढी गरे आउन सक्छ। मातृसत्ताको अझै पनि त्यहाँ तपाईँको यो कल्चर्सहरू अनि त्यो नर्म्सहरू अझै पनि छ, त्यसले गर्दाखेरि सजिलो भयो होला। तर गाउँको मान्छेले झन् एक्सेप्ट गरेको पाउँदाखेरि चाहिँ मेरो त्यो नोसन चाहिँ चेन्ज भयो। villages can be much more accommodating and inclusive, accepting. Rather than the urban setting sometimes, right? Exactly. Thank you very much for watching us on YouTube. Make sure that you also listen to us on Spotify.